Halo saudara, selamat datang kembali di Film Entertainment YouTube channel ma. Saudara, ini Fagun ko 25 kali berada di sebuah rumah pertunjukan baru ini. Soal citra upaya orang ini filmnya box office maha jauh atau 11 hari par garis akhir kosa. Aja 11 hari ini duit film box office yang ketiga koleksi mana sukses baru itu. Isku mari mencari sorsa gonesong video laku error 7 hari hola. Surma sorsa gonesong soal citra naik aru. Pujas Sharma, Rekha Thapa, Benisa Amal, Adi Kolakar orang ko mukhya bumi karu ikut soal citra upaya ko box office koleksi ko bare ma. Saudara, ini hari di sebuah rumah upaya film pertunjukan baru ini kosa. Yo film Nepal di raja bari. Laku 8 को छ भने यो फिल्मले अलरमा ठिकठाकको मात्र सोच पाएको छ कमेडी र सोशल ड्रामामा आधारित यो फिल्मलाई पब्लिकहरुबाट राम्रै रिस्पोन्स मिलिरहेको छ विशेष गरी पब्लिकहरुले यो फिल्मको कमेडी पार्टलाई मन पराई रहनु भएको छ साथीहरु उपहार फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने निर्माण टिमको तर्फबाट अहिले सम्म कुनै पनि अफिसियल कलेक्सन भने सार्वजनिक भएको छैन तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 10 दिनसम्म आइसकदारी लगभग 1 करोड 90 देखि लिएर 95 लाख हालारीको बीचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ अब निर्माण टिमको तर्फबाट यो फिल्मको अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ राजबाट उपहार फिल्मले बक्स अफिसमा 11 दिन पार गरिसकेको छ आज 11 औं दिन पनि उपहार फिल्मले बक्स अफिसमा औसत कलेक्सन गरेको छ यो फिल्मको आजको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने लगभग 12 देखि 15% को मात्र यो फिल्मको अकुपेन्सी देखिएको छ कतिपय हलरमा यो फिल्मको अकुपेन्सी 10% पनि पुगेको छैन यसै कारणले गर्दाखेरि आज 11 औं दिन उपहार फिल्मले बक्स अफिसमा लगभग 4 देखि 5 लाख हारारीको बीचमा ग्रस कलेक्सन गरेको खबर आएको छ अब चर्चा गर्नेछौं रंगेली फिल्मको बक्स अफिस कलेक्सनको बारेमा साथीहरु सुपरस्टार नायक दयाङ राई मेरो नाम मगर अर्पण थापा आदि कलाकारहरुको मुख्य भूमिका रहेको चलचित्र रंगेली यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ यो फिल्म पनि नेपाल अधिराज्यभरि लगभग 8 देखि 9 दर्जनमा प्रदर्शनमा आएको छ भने यो फिल्मले पनि हलरमा ठिकठाकको मात्र सोच पाइरहेको छ ग्याङ्स्टर जनरामा आधारित यो फिल्मलाई पब्लिकहरुबाट राम्रो रिस्पोन्स मिलिरहेको छ पब्लिकहरुले विशेष गरी यो फिल्मको क्लाइमेक्स र सेकेन्ड हाफलाई निकै नै मन पराई रहनु भएको छ र नायक आर्यन सिग्देलको ट्विस्टको त के कुरा गर्नु पब्लिकहरुले नायक आर्यन सिग्देलको केमियोलाई निकै नै मन पराई रहनु भएको छ र नायक आर्यन सिग्देलको जुन किसिमको लुक्स देखाइएको छ त्यो लुक्सको यतिखेर निकै नै चर्चा भइरहेको छ अब रंगेली 2 बन्यो भने दयाङ राई र आर्यन सिग्देल बीच महाभिडन्त हुने देखिरहेको छ साथी रंगेली फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको तर्फबाट रंगेली फिल्मको पनि कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 10 दिन बक्स अफिसमा पार गर्नुजेलसम्म लगभग 1 करोड 70 लाख देखि लिएर 75 लाख हारारीको बीचमा ग्रस कलेक्सन गरेको खबर आएको छ अब निर्माण टिमको तर्फबाट यो फिल्मको अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ साथीहरू आजबाट रंगेली फिल्मले बक्स अफिसमा 11 दिन पार गरिसकेको छ र आज 11 औं दिन पनि रंगेली फिल्मले बक्स अफिसमा औसत मात्रै कलेक्सन गरेको छ यो फिल्मको पनि ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने भने आज 11 औं दिन यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 15 देखि 20% देखिएको छ यसै कारणले गर्दाखेरि आज 11 औं दिन रंगेली फिल्मले पनि बक्स अफिसमा लगभग 4 देखि 5 लाख हारारीको बीचमै ग्रस कलेक्सन गरेको खबर आएको छ साथीहरू यतिखेर प्रदर्शन भइरहेको उपहार र रंगेली दुईटै फिल्मले बक्स अफिसमा औसत कलेक्सन गरिरहेको छ यी दुईटै फिल्महरूले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित भने चाहिँ गर्न सकिरहेको छैन र जहाँसम्म यी दुईटै फिल्महरूले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित नगर्ने नै देखिरहेको छ किनभने अब आउने शुक्रबारबाट बहुप्रतीक्षित चलचित्र महाजात्रा प्रदर्शनमा आउँदैछ अब महाजात्रा प्रदर्शनमा आइसकेपछि दुईटै फिल्महरूले हलरमा कतिको सोच पाउने हो र बक्स अफिसमा कतिको कलेक्सन गर्ने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ अब महाजात्रा प्रदर्शन भइसकेपछि पनि यो दुईटा फिल्महरूले बक्स अफिसमा राम्रो कलेक्सन गर्यो भने यो दुईटा फिल्महरूले आफ्नो लगानी सुरक्षित गर्ला नत्र भने दुईटै फिल्महरू बक्स अफिसमा एभरेज हुने देखिरहेको छ अब यो दुईटा फिल्महरू बक्स अफिसमा एभरेज हुन्छ कि या हिट हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ साथीहरू तपाईँले भने यदि देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र रंगेली र उपहार हेर्नुभयो कि भने हेर्नुभयो भने तपाईँलाई दुईटा चलचित्र कस्तो लाग्यो भिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न सक्नुहुनेछ हस्त साथीहरूले फेरि पनि यस्तै तपाईँहरूको माझमा लिएर आउने छौँ तपाईँलाई भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा अर्को खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला हस् त नमस्ते